नमस्ते सम्पूर्णमा म मिस्टर एम राजको तर्फबाट र आज म केही कुराहरू बोल्न यहाँहरूको माझमा उपस्थित भइसकेको छु र विशेष गरी हामी कुन नेताको कुरा सुन्ने भनेर हामी आफै कन्फ्युजमा छौँ। किनकि कोही नेताहरू भन्नुहुन्छ ल्यापटप किन्नुहोस्, महिनामा 4-5 लाख रुपियाँ डाँडामा बसेर मजाले कमाउनुहोस्, नेट प्रयोग गर्नुहोस् भन्नुहुन्छ भने त्यही सरकारमा रहेको कोही नेताहरू भन्नुहुन्छ हामी संसार माध्यम सबै बन्द गर्छौँ, सोसल मिडिया सबै बन्द गर्छौँ, विकृति फैलियो भनेर भन्नुहुन्छ। अहिले पछिल्लो समयमा नेपाल विशेष गरी नेपालको सञ्चार मन्त्रालयले डाटा निकालेको छ 2 अर्ब 23 करोड 55 लाख रुपियाँ यो 6 महिनादेखि यता भएछ। नेपाली दाजुभाइले जसले कमाए नेपाली दाजुभाइले कमाउनु भयो र महिनामा 35 करोड भित्रिएको छ हाम्रो नेपाल भन्ने देशमा। त्यही पनि मोनिटाइजर छैन हाम्रो नेपालमा कुनै पनि एप्सको। हाम्रो नेपालमा अझै पनि सञ्चार माध्यम अलि बलियो बनाएको भए अझै पनि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ, यो बन्द गर्नुभन्दा पनि। किनकि केही नभए पनि हाम्रो 2-4 जना दाजुभाइले त रोजगारी पाइरहनु भएको छ नि त। अब यहाँलाई चाहिँ कस्तो लाग्छ? या बन्द गरिदिए हुन्थ्यो जस्तो लाग्छ या बन्द नगरिदिए हुन्थ्यो जस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला।